आदरणीय दर्शक महानुभावहरू नमस्कार। हामी निर्वाचन विशेष कार्यक्रम लिएर तपाईँहरू माझ निरन्तर उपस्थित भइरहेका छौँ। अहिले मक्सिर चारको निर्वाचनको लागि, प्रदेशसभा र प्रदेशसभाको निर्वाचनको लागि देशैभरिबाट उम्मेदवारहरू आफ्नो चुनाव चिन्ह सहित जनताको घर दैलो जाने क्रम जारी छ, मत माने क्रम पनि जारी छ। यही बिचमा हामीसँग हुनुहुन्छ राष्ट्रिय स्वतन्त्र पार्टीबाट काठमाडौँ सातका प्रदेशसभाका उम्मेदवार गणेश पराजुलीजी। उहाँको घन्टी चुनाव चिन्ह छ, आउनुहोस्, उहाँलाई स्वागत गरौँ र उहाँको पार्टीका एजेन्डा के छन्, पार्टीको अवस्था के हुन्छ र भोलि पार्टीका योजना उहाँले कस्तो ल्याउनु भएको छ, जितेपछि के गर्ने विचार छ, यिनै विषयमा समीक्षा गरौँ। तपाईँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद ईश्वरजी अनि यहाँको टेलिभिजनलाई पनि। म र मेरा कुराहरू विशेष गरी यो क्षेत्रमा सातका आम नागरिकहरू माझ राख्न लागि प्लेटफर्म उपलब्ध गराइदिनु भएकोमा म फेरि पनि यहाँलाई मनैदेखि कृतज्ञ प्रकट गर्दछु। अब त निर्वाचनको दिन पनि नजिकै आइसक्यो, तपाईँहरू व्यापक रूपमा घर दैलोमा हुनुहुन्छ है, के भन्छन् काठमाडौँका सातका जनताले, अलिकति तपाईँको अनुभूति कस्तो छ बताउनुहोस् त। यहाँले भने जस्तै हामी क्षेत्रमा सातका दसवटै वडाहरूमा पुगिसकेका छौँ र अधिकभन्दा अधिक यहाँका मतदाताहरू माझ पुगिसकेका छौँ, प्रत्यक्ष रूपमा उहाँहरू माझ पुगिसकेका छौँ र अधिकभन्दा अधिक 99.9% आम नागरिकको चाहना भनेको परिवर्तन हो, समृद्धिको चाहना हो र भइरहेका राजनीतिक दलहरूबाट यो सम्भव छैन, देखिँदैन, हुँदैन, उनीहरूले गर्दैनन्, अब पत्याउनु हुँदैन, अब झुकिनु हुँदैन र उनीहरूलाई जसरी पनि विस्थापित गर्नुपर्छ र यो सम्भव, यो परिवर्तन समृद्धिको सम्भावना भनेको चाहिँ युवाहरूबाट मात्र सम्भव छ र अब युवा शक्ति आउनुपर्छ यो देशमा, उहाँहरू सबैको भनाइ यही नै हो र युवा पनि यस्तो हुनु पर्यो, विरासतबाट आएको युवा होइन, सशक्त सङ्घर्षबाट खारिएका युवा जोसँग क्षमता छ, सक्षमता छ, गुड भिजन छ, यी यस्ता सम्भावना भएका युवाहरू चाहिँ आउनुपर्छ भन्ने कुरा उहाँहरूको माग छ, उहाँहरूको उहाँहरूले खोजिराख्नु भएको छ, विकल्प खोजिराख्नु भएको छ र यो विकल्पमा क्षेत्रमा सातको लागि म राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यहाँलाई जानकारी गराउँदै गर्दा उहाँहरूले बुझेको, आम नागरिकले बुझेको अहिलेको उत्तम विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो र त्यसको चुनाव चिन्ह घन्टी र म गणेश पराजुली, यो चाहिँ उत्तम विकल्प बनेको छ अहिले क्षेत्रमा सातमा। आम जनताहरूले यो प्रत्येक नागरिकको मुखबाट सुनिएको कुरा हो, परिवर्तनको लागि सम्भावना भनेको घन्टी चुनाव चिन्ह हो, रवि लामिछाने हो र रवि लामिछानेले जुन हिम्मत देखाएको छ यो देशको परिवर्तनको लागि, समृद्धि प्राप्तिको लागि, आम नागरिकको जुन चाहना पुरा गर्नको लागि, सपना पुरा गर्नको लागि त्यो हिम्मतप्रति हामी दाग दिन्छौँ। हामी उहाँलाई जसरी पनि हामी उहाँ प्रधानमन्त्री भएको हेर्न चाहन्छौँ भने आम नागरिक एउटा दुईटा कुरा होइन र अर्को चाहिँ भइरहेका राजनीतिक दल र तिनका नेताहरूले अहिले हामीलाई जुन दिइराख्नु भएको छ धोका, गठबन्धनको नाममा दिएको धोका, तालमेलको नाममा दिएको धोका, उहाँहरूले यो क्षेत्रका नागरिकको जीवनस्तर उकास्नको लागि, समृद्धिको लागि, विकासको लागि गरेको होइन नि त यी सबै अपवित्र गठबन्धन, तालमेल अथवा जेसुकै नाम दिए पनि, यदि यो गरेको हो भने उहाँहरूको व्यक्तिगत भविष्य, राजनीतिक भविष्य बचाउनको लागि, पारिवारिक राजनीतिक भविष्य बनाउनको लागि र राजनीतिक स्वार्थ बाहेक अरू केहीको लागि पनि गरेको होइन भन्दाखेरि चाहिँ आम नागरिकले मजाले बुझेको छ र उहाँहरू मजाले तिरस्कृत हुनुभएको छ र उहाँहरूले बुझिसक्नु भएको छ होला गल्ती गर्दै गर्दा, नागरिकहरूलाई झुक्याउँदै गर्दा, अब सधैँभरि त्यसरी झुकिने नागरिक छैन नि यहाँ भन्ने कुरा उहाँहरूले बुझ्न चाहिँ बुझिसक्नु भएको छ र उहाँहरूभित्र डर एकदमै पैदा भइसकेको छ, त्यो डर पैदा भएकै कारणले गर्दाखेरि अब चुनावमा अपनाउनु पर्ने हतकण्डा, साम दाम दण्डभेद सबै उहाँहरू अपनाउनु सुरु गर्नुभएको छ। तर आज बिहानै पनि म यहाँ नजिकैको एउटा बस्तीमा गएका थियौँ र जुन त्यहाँ उहाँले वेलकम गर्नुभयो, जुन यो माहौल देखाउनु भयो, त्यहाँका अरू दायाँ बायाँका हेर्ने मान्छेहरूले भन्दै गर्दाखेरि यस्तो फुल कहिले देखिएको थिएन, यस्तो परिवर्तनको चाहना कहिले देखिएको थिएन, यहाँका आमा निस्किनु भएको छ घरबाट, बा निस्किनु भएको छ, भाइ बहिनी जवान युवा सबै निस्किनु भएको छ र स्वागत गर्नुपर्छ राष्ट्रिय स्वतन्त्र पार्टीलाई र घन्टी, परिवर्तनको सम्भावना कसैले बोकेको छ भने घन्टी नै हो है अब भनेर उहाँहरू एकदमै आतुर हुनुभएको छ। त्यसकारण यसले त एकदमै ऊर्जा छ नि, यस्तो ऊर्जा र यस्तो जिम्मेवारी दिएको छ, अब हामी पछाडि फर्किने भन्ने कुरा त सम्भावनै रहेन, जनताले साथ दिन्छन्, एकदमै मैले जित्छु भन्ने विषयमा तपाईँ ढुक्क हुनुहुन्छ होइन, पूर्ण विश्वास छ त्यो त एकदमै। तर अब तपाईँले ज्यादै राम्रो कुरा गर्नुभयो, आफ्नो ठाउँबाट तपाईँले हेर्दा बुझ्दा भेट्दा होइन जनमानसले यो बताए भन्नुभयो, अगाडिको फिगर पनि बताउनु भयो, सशक्त रूपमा आफ्नो पार्टी आएको कुरा पनि गर्नुभयो। तर काठमाडौँ सातमा तपाईँहरू जस्तै उम्मेदवार त 28-29 जना हुनुहुन्छ,
स्वतन्त्र पनि त्यतिकै हुनुहुन्छ होइन, 15-16 जना हुनुहुन्छ यो हुलबाट। तपाईँले अब यो चाहिँ शक्तिशाली गठबन्धनको पार्टीको उम्मेदवार पनि हुनुहुन्छ, एमाले पार्टी त्यस्तै खालको सशक्त छ, त्यसै गरी रामवीर मानन्दर जस्तो स्वतन्त्र मान्छे पूर्व राज्य मन्त्री हुनुहुन्छ, यो बिचबाट तपाईँले जित्नु छ है। जित्नका लागि चाहिँ जनतालाई कस्ता एजेन्डा दिनुभएको छ तपाईँले? मैले जितेँ भने यो काम गर्छु यो क्षेत्रमा भन्नुभएको छैन केही? एकदमै महत्त्वपूर्ण प्रश्न यहाँले राखिदिनु भयो, यो आम नागरिकले बुझ्नुपर्ने सुन्नुपर्ने प्रश्न यहाँले राख्नुभयो, यसको लागि विशेष धन्यवाद ईश्वरजी। क्षेत्रमा साथमा यहाँले उपस्थिति धेरैजना उम्मेद्वारको उपस्थिति कुरा गर्दै गर्दा गठबन्धन तालमेलको कुरा त मैले अघि नै भनिसकेँ, यसलाई दोहोऱ्याइराख्नु पर्दैन, नागरिकले यसलाई तिरस्कार गरिसकेको अवस्था हो र धेरै अरू स्वतन्त्र उम्मेद्वारहरू हामी त राजनीतिमा प्रत्यक्ष राजनीतिमा भर्खर भर्खर आएका छौँ भनौँ न, र यसो भन्दै गर्दा राजनीतिलाई नबुझेको चाहिँ होइन, एकदमै नजिकबाट बुझ्दै गर्दाखेरि पनि यी दलहरूले जुन देखाउने एकदमै यो खराब प्रवृत्ति भन्छु, चुनावको बेलामा पनि उहाँले सब एकदम सबै उपयोग गर्नुहुँदो रहेछ, धेरैजना उम्मेदवार चाहिँ उहाँहरूका डमी उम्मेदवार हुँदो रहेछन् र यो चुनावलाई कसरी यसले चाहिँ आफ्नो पक्षमा पार्न सकिन्छ भने विशेष योजना बनाउनको लागि पनि उहाँले उठाएका उम्मेदवारहरू हुँदो रहेछन्। ती बाहेक त्यसो भन्दै गर्दा अरू स्वतन्त्र उम्मेदवार चाहिँ स्वत आएका स्फूर्त आएका सम्भावना बोकेका उम्मेदवार होइनन् त भन्दै भन्ने प्रश्न पनि हुनसक्छ, त्यसो होइन, त्यसो होइन। अहिले क्षेत्र नम्बर 7 तपाईँले भन्दै गर्दा झन्झनै 29 झन्डै होइन 29 उम्मेदवार हुँदै गर्दा त्यसमध्येमा केही स्वतन्त्र उम्मेदवारहरू सम्भावना बोकेका उम्मेदवारहरू हुनुहुन्छ, यो त्यसको लागि चाहिने मान्छेहरू हुनुहुन्छ, तर उहाँहरूको उम्मेदवारी चाहिँ गलत ठाउँमा भयो, किनकि अहिले हामी प्रतिनिधि सभाको निर्वाचन गर्दैछौँ र प्रतिनिधि सभा चाहिँ यस्तो ठाउँ हो जहाँ दलको विकल्प दल मात्र हो, हाम्रो यो जुन बहुदलीय प्रजातान्त्रिक प्रक्रियामा त्यहाँ दलको विकल्प दल मात्र हो र त्यस्ता स्वतन्त्र उम्मेदवारहरूको उपस्थिति चाहिँ स्थानीय निकाय कार्यकारी भूमिकामा चाहिँ महत्त्वपूर्ण राख्छ, जुन हामीले अहिले हेरिरहेका छौँ नि त मेयरको भूमिका जति सशक्त छ त्यो त्यस्तो भूमिका चाहिँ यो प्रतिनिधि सभामा चाहिँ हुँदैन र त्यहाँ चाहिँ दलको विकल्प दलै हुनुपर्छ र अहिले आम नागरिकले बुझेको भनेको क्षेत्र नम्बर 7 आम नागरिकले बुझेको भनेको दलको विकल्प दलै हो र त्यो सशक्त रूपमा उदाएको दल भनेको र त्यो विकल्प बोकेर आएको दल भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, घन्टी चुनाव चिन्ह मात्र हो भनेर आम नागरिकले बुझेको अवस्था छ। त्यसो भएको हुँदाखेरि जित्ने सम्भावना कति छ भनिराख्नु त पर्दै परेन, होइन, आम नागरिकहरूले अब गठबन्धन र तालमेललाई र पुराना अवस्थालाई जसरी पनि हटाउनुपर्छ भन्दै गर्दा र जिताउनु पर्ने एउटै मात्र दल हो त्यो भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो भन्दै गर्दाखेरि त हामीले यसमा अरू धेरै अब उयो राख्नुपर्ने अवस्था रहेन, तर त्यसो भन्दै गर्दाखेरि पनि म अझै जोड्न चाहन्छु, यो चुनाव जुन नजिकै नै जाँदाखेरि उहाँहरूले प्रयोग गर्ने जुन साम दाम दण्डभेद विशेष गरी यो गर्न नहुने कुराहरू चुनाव आफ्नो पक्षमा पार्नको लागि यहाँका आम गरिब र निम्का जनताहरूलाई आफ्नो पक्षमा पार्नको लागि गरिने विभिन्न प्रकारका प्रक्रियाहरू उहाँले अपनाइराख्नु भएको छ, तर त्यसमा पनि आम नागरिकहरू सचेत भइसक्नु भएको छ अहिले, त्यस्ता कुनै पनि कुराले कुरा त्यस्ता कुनै पनि लोभ र लोभ धाक र धम्कीले चाहिँ नागरिकहरू अब उहाँहरूको पक्षमा पर्नुहुन्न, लोभ लालचमा पर्नुहुन्न। उदाहरणका लागि हेर्नुहोस् अहिले सरकारले भर्खरै हिजो अस्ति मात्र एउटा सूचना जारी गरेको छ, त्यो सूचना जारी चाहिँ केलाई गरेको छ भने सुकुम्बासी बस्तीलाई लक्षित गरेको छ, यतिका वर्षसम्म के हेरेर बस्नुभयो उहाँ र अहिलेसम्म किन उहाँलाई चाहिँ व्यवस्थापन गर्न सक्नु भएन? चुनावको मुखमा आएर तपाईँले चाहिँ बसिरहेको ठाउँ खाली गर्नु भएन भने तपाईँलाई कारवाही हुन्छ भन्ने खालको आशयको सूचना जारी गर्नुभएको छ र त्यो ठाउँका नागरिकहरूले बुझ्दै गर्दाखेरि यो अहिले दिएको हामीलाई धम्की हो। व्यवस्थापन यो देशका प्रत्येक नागरिकले समान अवसर समान हक घाँस बाँसको अधिकार पाउनुपर्ने संविधानले निर्देश गरेको कुरा हो र यो जिम्मेवारी राष्ट्रले बोक्नुपर्ने हो नि त, वहन गर्नुपर्ने कुरा हो नि त। यो कुरालाई पुरा गर्नको लागि आजसम्म चाहिँ केले छोकेको थियो र चुनावको मुखमा आएर माहौल आफ्नो पक्षमा पार्नको लागि अथवा तर्साउनको लागि किन त्यसो गरियो त? होइन त, यी सबै यो देशका नागरिक हो नि, उनको प्रपरली व्यवस्थापन गर्नुपर्ने जिम्मा यो राष्ट्रको हो नि त, दुईमा छैन नि त। अहिले आएर त यो कुरा सूचना जारी गर्न नहुने हो, नपर्ने हो, चुनावको मुखमा पक्कै पनि दूरगामी असर पर्ने खालको कुराहरू निर्देशन त अहिले गर्न नपाउने हो, किन आयो यो कुरा अहिले तपाईँले खोजी गर्नु? यो भनेको चाहिँ यही त हो नि, व्यथिति भ्रष्टाचार पहुँच जुन राजनीतिक दलले देखाइराख्नु भएको छ, यो घर दैलो जाँदाखेरि यो कुरा आयो है, जनताले यो बताए, उठेर जानु भन्ने कुरो पो आइरहेछ भन्ने कुरा जनताले बताए, होइन उहाँहरूलाई व्यवस्थापन गर्नुपर्छ, प्रपरली व्यवस्थापन गर्नुपर्छ, किनकि उहाँहरू पनि यही देशका नागरिक हुन् नि त, होइन, यही क्षेत्रका नागरिक हुँदै गर्दा जति एउटा नागरिकले पाउने जति उहाँहरूले यो देशको प्रधानमन्त्री जति अधिकार पाउँछ नागरिकको हैसियतले त्यति नै अधिकार एउटा स्लम बस्तीमा बस्ने एउटा त्यहाँको नागरिकले पनि उति नै पाउनुपर्ने हो नि त, न उसको घाँसको व्यवस्थापन छ, न कपासको व्यवस्थापन छ, न छतको व्यवस्थापन छ, न स्वास्थ्यको व्यवस्थापन छ,
र आज चुनावको मुखमा आएपछि धम्की सहित तपाईँहरूलाई विस्थापित गरेर गइहाल्नुहोस् भन्नु भनेको चाहिँ एक किसिमको डर देखाएको हो नि त यो चाहिँ परिकास्ता थुप्रै हत्कण्डाहरू उहाँहरूले उपयोग गरेर विषयमा फेरि पनि कुराकानी गरौँ ल अहिले चुनावको माहौल भएको हुनाले चुनावकै कुराकानी गरौँ अब तपाईँले भन्दै हुनुहुन्थ्यो भए पनि पुरानालाई त अब जनताले तिरस्कार गरिहाल्छन् हामी नै हो भन्दै हुनुहुन्थ्यो अब अलिकति मैले गणेश पराजुली कस्तो व्यक्ति हो जनताले किन भोट दिने भन्ने मेरो प्रश्न थियो तपाईँले आफ्नो कुरा बताउनुहोस् कि तपाईँको समुदायमा के योगदान छ तपाईँलाई भोट दिने किन पार्टीको कुरा तपाईँले ल्याउनु भएको छ पार्टीको नेतृत्वको कुरा तपाईँले ल्याउनु भएको छ चाहिएको छ राम्रो छ नयाँ पार्टी हामी जन्मेका छौँ विकल्प चाहिँ हामी दिन खोजिरहेछौँ भन्नुभएको छ तपाईँले होइन विकल्प कि सङ्कल्प छ तपाईँको कुरा सङ्कल्प सङ्कल्प सहित आएका छौँ भन्नुभएको छ त्यो राम्रो छ तर साथका जनताले काङ्ग्रेस साथका जनताले तपाईँलाई हेरेर पनि त मत दिन पर्यो हाम्रो उम्मेदवार यो खालको हुनुहुन्छ यो काम गर्नुहुन्छ भोलि होइन माननीय भएर संसदमा गइसकेपछि भन्ने आधार चाहिँ के छ तपाईँको मैले अघि पनि भनेको थोरै कुरा भनेको थिएँ ब्याकग्राउन्ड तपाईँको के छ सशक्त सङ्घर्षबाट खारिएको एउटा शक्ति हुँ र मैले पेसा गरिरहेको छु आजसम्म मै म सक्रिय राजनीतिमा आउनु परेन आएको थिइनँ र समयलाई हेरेर पर्खिरहेको म राजनीतिमा आइहाल्छु र मैले गरिहाल्नुपर्छ भन्ने त मलाई लागेको थिएन तर म जुन पेसाप्रति आबद्ध थिएँ छु र रहिरहनेछु त्यो पेसा पनि रहिरहनुपर्छ त्यसप्रति म लगनशील भएर लागिरहेको हुँ आजसम्म र मेरो पेसा जुन पेसाप्रति मैले लगनशील भएर लागिराख्दाखेरि मैले देशलाई योगदान दिएको छु सानो सानै स्केलमा भए पनि रोजगारी सिर्जना गरेको छु मैले यहाँ उत्पादन गरेँ यहाँका स्थानीय कच्चा पदार्थ प्रयोग गरेर उत्पादन गरेर निर्यात गरेको सामग्रीबाट वैदेशिक मुद्रा आर्जन गरेर राष्ट्रिय ढुकुटीमा मैले योगदान दिइरहेको छु निर्यात व्यवसाय हो तपाईँ म निर्यात व्यवसाय हुँ र सामाजिक क्षेत्रमा पनि मैले मेरो व्यक्तिगत लेभलबाट र मेरो इच्छाले चाहेका ठाउँमा मैले गरिरहेको छु तर यति मात्रले र मेरो व्यवस्था मेरो व्यक्तिगत जीवन व्यवस्थापन मेरो पारिवारिक जीवन व्यवस्थापन मैले गरेको छु तर यति मात्रले त देशको प्रगतिको लागि समृद्धिको लागि पर्याप्त भएन भन्ने महसुस भयो यदि भइरहेका राजनीतिक दलहरूले सही ढङ्गले व्यतिथिको अन्त्य गरेर सुशासन लागू गरेर भ्रष्टाचारको अन्त्य गरेर काम गरिदिनु भएको भएदेखि चाहिँ हामी आउनु पर्दैन आउनु पर्दैन थियो तर उहाँले जुन वित्तीय जगाइदिएको अवस्थामा अब कसै न कसैले त हिम्मत गर्नुपर्छ नि त उहाँलाई गाली गरेर मात्र त हुँदैन गाली गरेर मात्र देश बन्नेवाला छैन भने देश बनाउनको लागि त तपाईँ र हामी सँगसँगै मिलेर सहकार्य गर्नुपर्छ योगदान दिनुपर्छ भन्ने मलाई लागेको हुँदाखेरि म सक्रिय राजनीतिमा आएँ र आम नागरिकले पनि अब मलाई चुन्नुपर्ने कारण चाहिँ यिनै हुन् मेरो मैले काम गरेको कुरा चाहिँ अब म राजनीतिक व्यक्तित्व भएको भएदेखि उहाँहरूले देख्नुहुन्थ्यो होला आजसम्म म ब्याकिङमा बसेर काम गरिरहेको हुँ जतिले मलाई चिन्नु भएको छ जतिले मलाई देख्नुभएको छ प्रत्यक्ष रूपमा उहाँलाई राम्रोसँग थाहा छ र अबको यो उम्मेदवारी हुँदै गर्दाखेरि मैले उहाँहरू सबैलाई बताउन व्यक्तिगत रूपमा सबै कुराहरू बताउन नसक्दै गर्दाखेरि पनि धेरै हदसम्म उहाँले जानकारी पाइसक्नु भएको छ र म जतिको युवा एउटा युवा शक्ति म जतिको युवा शक्तिले लाई भोट दिँदै गर्दाखेरि उहाँहरू पछुताउनु पर्दैन र उहाँले धोका पाउनुहुन्न भन्ने कुरा चाहिँ मैले सङ्कल्प गरेको छु मैले उहाँहरू बिच बाचा गरेको छु जनताले भारी मत दिएर तपाईँहरूलाई जिताएर संसदमा पुर्याउनु भयो भने तपाईँहरू धोका दिनुहुन्न होइन जनहितमा काम गर्नुहुन्छ देश र जनताको लागि आवाज बुलन्द गर्नुहुन्छ तपाईँले यो चाहिँ अपेक्षा गर्न मिल्यो हामी आएका नै यसको लागि हौ राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना नै यसै यसैको लागि भएको यो कुनै बादबाट प्रेरित भएर स्थापना भएको होइन नि त राष्ट्रिय स्वतन्त्र पार्टी भइरहेको राजनीतिक जुन व्यवस्था छ त्यो व्यवस्था भइरहेको संविधानबाट यसलाई अधिकतम यसको आम नागरिकको हितमा उपयोग गरेर व्यतिथिको अन्त्य गर्दै सुशासन कायम गर्नुपर्छ र यो देशको मुख्य समस्या भनेकै व्यतिथि र कुशासन हो भ्रष्टाचार हो त्यसको अन्त्य गर्नुपर्छ कुशासन व्यतिथिको चाहिँ अन्त्य गर्नुपर्छ र सरकारका सबै तह र सार्वजनिक सेवा प्रवाह गर्ने सबै क्षेत्रमा सुशासन लागू गर्नुपर्छ भ्रष्टाचारको न्यूनीकरण गर्नुपर्छ यो चाहिँ मुख्य एजेन्डा बोकेर हामी आएका छौँ ठिक छ साथमा अलिकति कुराकानी गरौँ त्यसपछि बाँकी विषय फेरि छलफल गरौँला साथमा लगभग 61,000 मतदाता तपाईँहरूसँग हुनुहुन्छ 61,500 समथिङ हजुर अब मोटामोटी 40,000-45,000 मत खस्ने अनुमान होला अनुमान तपाईँहरूले गर्नुभएको त्यो मध्ये अब तपाईँहरूलाई भनिसक्नु भएको छ यत्र धेरै उम्मेदवारलाई जनताले त केही न केही मत त दिइहाल्छन् सबैजनाले सबैले म जित्छु भन्नुभएको छ नि त्यहाँ त होइन स्वतन्त्र पनि दलका पनि यसो हिसाब गर्दाखेरि कति जति मत आएमा जितेला भन्ने अनुमान छ तपाईँको पार्टीले यहाँको पार्टीले चाहिँ कति मत ल्याउने अनुमान गर्नुभएको छ गर्दैले गर्दाखेरि मैले अहिले यति नम्बर भनेर भन्दै गर्दा बाँकी मत चाहिँ किन आउँदैन भन्ने कुरा पनि अरू मत चाहिँ कहाँ किन हाम्रो चाहिँ मत किन काउन्ट भएन भन्ने हुनसक्छ आम आम नागरिकलाई त्यो
ऊ पनि हुन सक्छ. त्यसकारण म नम्बर भन्दिनँ, तर भारी मतले हामी विजय हुन्छौँ. एकदमै भारी मतले, आफूलाई चाहिने मत, बहुमतको लागि मत, बहुमत, सशक्त बहुमत आएर हामी विजय हुन्छौँ. यो किन भनिरहेको छ भने, यो चाहिँ आम नागरिकहरूले देखाएको जुन उत्साह छ, तत्परता छ, आतुरपन छ राष्ट्रिय स्वतन्त्र पार्टीको घण्टी चुनाव चिन्ह मतदान गर्नको लागि, यसरी नै व्यक्त गरिसकेको कुरा हो. 15,000 भन्दा बढी मत ल्याउने उम्मेदवारले जित्छ यो पटक भन्छ नि, हो कि होइन? यो कुरा मान्छेले गरेको अनुमान ठिक हो कि? तपाईँलाई क्यालकुलेसन गर्दाखेरि त्यही नै हो, किनभने भइरहेका उम्मेदवार र मतलाई क्यालकुलेसन गर्दै गर्दाखेरि, भाग लगाउँदै गर्दाखेरि, एनालाइसिस गर्दै गर्दै आउने फिगर त्यो हो. तर हामीले, मैले अघि नै भने नि, हामी भारी मत, भारी मत, भारी मतले विजय हुन्छौँ. त्यसमा दुई मात्रै छैन. घर दैलोमा जाँदाखेरि यही कुराहरूको तपाईँहरूलाई चाहिँ सङ्केत आइरहेको छ. यसरी हामी उहाँहरूको घर दैलोमा पुगेर मात्र गरेको कुराले मैले भनिरहेको छैनौँ. मलाई त मैले कल्पना गरेका भन्दा फरक ठाउँबाट पनि उहाँहरूले आमन्त्रण गर्नुहुन्छ. आइदिनु पर्यो यहाँनिर, हामीसँग केही समय भए पनि बोलिदिनु पर्यो, हाम्रा कुरा सुनिदिनु पर्यो. हामीले मत हाल्ने ठाउँ पाएनौँ, यो कुरा पो छ त. यो अहिले हामीलाई परिवर्तन समृद्धि तपाईँ हामी सबैको चाहना हो, तर भएर यथा स्थितिमा हामी जुन उसमा छौँ, यसबाट हामीले सम्भावना देखेनौँ र हामीले उत्तम विकल्पै पाएनौँ. हजुर हामीलाई एकचोटि भेट्न आइदिनु पर्यो. आइदिनुहोस्, कमसेकम हामी बिच तपाईँको कुरा राखिदिनुहोस्, हामी तपाईँलाई चिन्न पाऊँ. मैले मत दिने गर्दा कमसेकम देख्न चाहिँ पाऊँ है यहाँलाई. आइदिनुहोस्, उम्मेदवार चिन्न पाऊँ, चिन्न पाऊँ भन्ने विषय पो छ. एकदमै. अनि यिनै आधारहरू हुन् ताकि हामी भारी मतले विजय हुन्छ भन्ने चाहिँ यिनै आधारहरू हुन्. अब राष्ट्रिय स्वतन्त्र पार्टी त्यसो भए त अब अलिक पछि जन्मेकै पार्टी भन्नुपर्छ होइन? 8-10 महिना भयो होला यहाँ. 8-10 महिना पनि हामी झन् 4.5-5 महिनाको दौरानमा हामी कुदिरहेका छौँ. 4-5 महिनाको बिचमा पनि यति धेरै ऊर्जा छ तपाईँहरूसँग. यो पार्टी त्यसो भए त राष्ट्रिय पार्टी हुने नै भयो कि कसो, के लाग्छ तपाईँलाई? ईश्वरजी, हामी परिवर्तनको लागि अगाडि बढेको शक्ति हौ. हजुर, राष्ट्रिय पार्टी बन्ने कि नबन्ने भन्ने त सवालै उठ्दैन. अनि आम नागरिकले स्थापित बनाउनुहुन्छ यो पार्टीलाई, र हामी उहाँहरूको जुन प्रयास छ, उहाँहरूको जुन विश्वास छ, त्यो विश्वासलाई कहीँ कतै पनि धोका दिने छैन. कतिवटा जिल्लामा कति जति संख्यामा हाम्रो प्रत्यक्षमा मतलब प्रतिनिधिसभाको लागि उम्मेदवारी परेको छ? मोटामोटी जनताले थाहा पाउने गरी हामीसँग 131 उम्मेदवारी छ. देशैभरिबाट 131 उम्मेदवारी छ प्रत्यक्षतर्फ. समानुपातिकतर्फ 110 गरेर 241 उम्मेदवारी छ हाम्रो. प्रत्यक्षमा 131 क्षेत्रमा तपाईँहरूले हजुर होइन उम्मेदवार उठाउनु भएको छ. हजुर, त्यसैभरिबाट जस्तै उम्मेदवारी परेको छ. ठिक छ. अब यहाँले यति राम्रो कुरा राख्नु भएको छ, पक्कै पनि माननीय भएर सांसद भएर जितेर गइसके पछाडि होइन, अरू योभन्दा अगाडिका माननीयहरूले चाहिँ फेरि माथि गइसकेपछि मन्त्रीहरूको चाहिँ एउटा प्रलोभनमा पर्ने, आफ्नै कुर्सीमा रमाउने घुम्ने, र जनताका कुरा चाहिँ अब अहिले तपाईँलाई भोट दिएर पठाएका जनतालाई नचिन्ने पक्कै गर्नुहुन्न, त्यो अपेक्षा गर्छौँ हामी चाहिँ. होइन, यो चाहिँ आम नागरिकले पनि राखेको शङ्का हो, किनकि अहिलेसम्म भोगिरहेको यही हो, त्यही ट्रेन छ, यही हो नि त. तर मैले भनेको छु, मैले बाचा गरेको छु, म जित्दै गर्दा होस् या हार्दै गर्दा होस्, नतिजा भनेको नआइकन अहिले भन्न सकिँदैन. तर मैले चाहिँ बाजा गरेको चाहिँ कुरा के हो भने, म जित्दै गर्दा होस् हार्दै गर्दा होस्, म यहाँहरू माझ रहनेछु. यहाँहरूका समस्या साझा समस्या हुनेछन्, यहाँहरूका दुःख साझा दुःख हुनेछन्, र राष्ट्रिय समस्या हुनेछन्, तिनीहरूको त्यसको निराकरणको लागि हामी अन्तिमसम्म प्रयासरत रहनेछौँ र त्यसलाई त्यसको निराकरण गरेर छोड्नेछौँ. ठिक हो. अन्तिममा हामी जहाँ जाँदै तपाईँले ज्यादै मिठो कुरा गर्नुभयो है, यस्तो खालको चाहिँ कुनै खासै उम्मेदवारले गरेका थिएनन् जस्तो लाग्छ मलाई. हारे पनि तपाईँ जनताको माझ हुनुहुन्छ, जिते पनि हुनुहुन्छ. अब अहिले स्वयम्भूबाट सामाकोशी बस पार्क जाँदाखेरि बालाजु एरियामा तपाईँको क्षेत्रमा यहाँको प्रदूषण कस्तो छ? धुलो धुवा प्रदूषण तपाईँ देख्नु भएको छ नि. तपाईँ अहिले गाडीमा आउनु भएको छ होइन, यति राम्रो चाहिँ अब ड्रेसमा आउनु भएको छ, भरिजना तपाईँलाई उस्तै भरि जनताले चिन्दैनन्. त्यसो भएको हुनाले यो वातावरणबाट तपाईँ मुक्त गराउनको लागि हारे पनि जिते पनि तपाईँ प्रतिबद्धता जाहेर गर्नुहुन्छ. र अझै मैले मेरो अर्को प्रतिबद्धता हुन्छ. म आज यहाँहरू माझ क्षेत्रमा साथका आम नागरिकको माझ, म जसरी यहाँहरूको भाइ छोरा र साथी भएर एक आम नागरिक भएर आएको छु उम्मेदवार हुँदै गर्दा, भोलि जित्दै गर्दाखेरि पनि, र म जुनसुकै ठुलो पदमा पुग्दै गर्दाखेरि पनि यहाँहरू माझ म यस्तै नै रहनेछु, यहाँहरूको भाइ साथी नै रहनेछु, यहाँहरूको छोरा नै रहनेछु, र आम नागरिक जस्तै रहनेछु, ताकि यहाँहरूसँग सहकारी गर्न मलाई सहज होस्. र मैले भन्ने गरेको कुरा चाहिँ, मैले जित्नु, यहाँले मत दिएर मलाई जितिसक्ने बित्तिकै यहाँहरूको जिम्मेवारी सकिएको छैन, हुँदैन. यहाँको समस्या र यसको निराकरण मलाई भन्दा बेसी यहाँहरूलाई थाहा हुन्छ. त्यस कारण त्यसको समाधानको लागि, त्यो समस्यालाई उजागर गर्नको लागि र त्यो समस्याको समाधान गर्नको लागि यहाँहरूको क्षेत्रमा साथका आम नागरिकको साथ नभइकन सम्भव छैन. हामी एक्लैले केही गर्न सक्दैनौँ, तर यहाँहरूको साथ हुँदै गर्दा सबै कुराको समाधान गर्न सक्छौँ. मैले भनेको मेरो भनाइको मतलब के भने, जित्नु भयो भने त गणेशजी माननीय हुनुहुन्छ तपाईँले
जनताको साथ पनि पाउनु होला, तपाईँ गर्नुहुन्छ, त्यसमा विकल्पै भएन, होइन, प्रश्नै रहेन। हार्नु भयो भने पनि राष्ट्रिय स्वतन्त्र पार्टी त्यस्तो पार्टी हो, हार र जितको सल्काएर राख्दैन यसले। एजेन्डा तपाईँले जनताको एजेन्डा लिएर अगाडि बढिराख्नुहुन्छ, तपाईँ राजनीतिमा प्रतिबद्ध, चुनावमा उठेको हो, हारिहाले, अब मलाई चाहेको छैन, जित्नेले गर्छ नि, तपाईँ भन्नुहुन्न, त्यस्तो हुँदै हुँदैन, होइन त, जिम्मेवारीबाट पञ्चायत, अब तपाईँ राजनीतिमा आउनुभयो आउनुभयो, छैन छैन, होइन, देश र जनताको हितको लागि तपाईँ राजनीतिमा आउनुभयो आउनुभयो, यो विश्वास गरे हुन्छ। यसमा त तपाईँहरू ढुक्क हुनुहोस् न, होइन, क्षेत्रमा सातका नागरिक ढुक्क हुनुहोस्, हामी यहाँलाई धोका दिने छैनौँ। हस् गणेश सर, तपाईँ यहाँसम्म आउनुभयो यो महत्त्वपूर्ण समयमा, गर्दैलो गर्दा गर्दै मैले तपाईँको समय लिएको छु, है, समय र यति राम्रो सुमधुर वाणीको लागि तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद ईश्वरजी। हस् आदरणीय दर्शक महानुभावहरू, आजको निर्वाचन विशेष कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो गणेश पराजुली, राष्ट्रिय स्वतन्त्र पार्टीबाट, काठमाडौँको सातबाट, क्षेत्र नम्बर सातबाट उहाँको उम्मेदवारी परेको छ, घन्टी चुनाव चिन्ह लिएर उठ्नु भएको छ। अब निर्णय गर्ने कुरा त जनता जनार्दनको हातमा छ, उहाँ भन्नुहुन्छ हामी नयाँ छौँ, जनताले नयाँ विकल्प खोजेका छन्, अर्को दिन फेरि अर्को यस्तै उम्मेदवारका साथ भेट हुने बाचा गर्दै बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन, नमस्कार।